दाङमा पछिल्लो समय स्थानीय जातका कुखुरा पालनमा किसानको आकर्षण बढेको छ। उन्नत जातका कुखुरामा भन्दा स्थानीय जातका कुखुरा पालनमा खर्च र रोग कम लाग्ने भएपछि किसानको आकर्षण बढेको हो। अहिले साना ठूला गरी जिल्लामा 600 बढी व्यावसायिक कुखुरा फार्म सञ्चालनमा रहेका छन्। दाङबाट पहलमान खर्तीको एक रिपोर्ट। दाङको लमही नगरपालिका वडा नम्बर 1 नर्तीका विपिन पुलामीले 3 वर्ष अघिदेखि स्थानीय जातका कुखुरा पालन गर्दै आउनु भएको छ। उहाँको फार्ममा अहिले 1000 बढी कुखुरा छन्। उन्नत जातका कुखुरामा भन्दा स्थानीय जातका कुखुरामा रोग कम लाग्ने, पाल्नका लागि सजिलो हुने र मूल्य समेत बढी पाउने भएकाले स्थानीय जातका कुखुरा पालनतर्फ उहाँको आकर्षण बढेको हो। यी जातका कुखुरालाई बजारको दानाको सट्टा घरमा उपलब्ध मकै गहुँबाट बनाइएको दाना खुवाएर पनि पाल्न सकिने भएपछि किसानलाई कम खर्च हुने गरेको छ। घरकाले हेर्न सजिलो, लोकल दाना खुवाएर पाल्न सकिने सबै चिज भएको कारणले गर्दाखेरि यताउता बुझेँ। सबै चिज बुझ्दाखेरि यसको मार्केट पनि राम्रो, सबैले घरै आएर लग्न पर्ने। अब ब्रोइलर ऊ पाल्दाखेरि, उन्नत जातका कुखुरा पाल्दाखेरि गाडी खोज्न पर्ने, अब बिचमा ऊ दलालीहरू लाग्ने, कुखुरा ल्याउन आउँदा यति रुपियाँमा घट्यो रेट भन्छ, किन्न जाँदा उही छ, त्यो हिसाबले मैले यो लोकल कुखुरा पाले। त्यस्तै राप्ती गाउँपालिका वडा नम्बर 5 सिसोनियाका भरतबहादुर खत्रीले पनि 7 वर्ष अघिदेखि कुखुरा पालन गर्दै आउनु भएको छ। उहाँको फार्ममा यति बेला 5,500 बढी कुखुरा छन्। तर पनि उहाँलाई कुखुरा बिक्रीका लागि समस्या छैन। एउटा बधिया भाले जात अनुसार 3,000 देखि 3,500 सम्म बिक्री हुने गरेको छ भने साधारण कुखुरा प्रति किलो 700 देखि 800 रुपियाँसम्ममा बिक्री हुँदै आएको छ। विशेष गरी यो मैले लोकल कुखुरा पाल्नुको कारण चाहिँ पाल्न पनि सजिलो हुने, बजारमा यसको मूल्य पनि बढी हुने र तपाईँको चाहिँ गर्मी तथा अन्य रोगहरूको लागि पनि सहन सक्ने र हामीले काम गर्दा पनि धेरै सजिलो हुने भएको कारणले गर्दाखेरि म यो लोकल कुखुरा पाल्नतिर आकर्षित भएको हो। र विशेष गरी यो कुखुरा हाम्रो दानाको लागि पनि एकदमै सजिलो छ। गाउँघरमै भएको गहुँ मकै चोकर त्यसपछि धानको ब्रान तथा अन्य नर्मल कुराहरूबाट पनि यसलाई खुवाएर पाल्न सकिने भएको हुनाले सजिलो पनि छ। लुम्बिनी प्रदेशमै सबैभन्दा बढी कुखुरा उत्पादन हुने जिल्ला दाङ हो। यहाँका किसानले साकिनी, घाटी खुइले, हेल्सायर, कडकनाथ लगायतका प्रजातिका कुखुरा पाल्दै आएका छन् भने ह्याचरी प्रविधिबाट चल्ला समेत उत्पादन गरिरहेका छन्। यसका साथै कालिज, टर्की, बट्टाई पनि व्यावसायिक रूपमा पाल्न थालिएको छ। अहिले दाङमा मात्रै 600 बढी व्यावसायिक रूपमा कुखुरा फार्म सञ्चालनमा रहेका छन्। कुखुरा पालन व्यवसायबाट यहाँका किसानले वार्षिक रूपमा करोडौँ रुपैयाँ आमदानी गरिरहेका छन्। पहलमान घर्ती, नेपाल नेटवर्क टेलिभिजन, दाङ।